सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 21 गते शनिबार, जेठ शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2022 जुन 4 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देश छुवाछुत मुक्त घोषणा भएको 16 वर्ष पुरा, दलितमाथि हुने अत्याचारको श्रृङ्खला भने उस्तै। कोरोना बिमाको भुक्तानी पाउला भन्ने आशमा रहेका करिब 1.25 लाख बिमित निराश। बजेट महत्वाकांक्षी, चुनाव लक्षित र वितरणमुखी नरहेको अर्थमन्त्रीको दाबी। सरकारी अस्पतालमा सेवा लिनै शास्ति, सेवा लिने ठाउँ र प्रक्रिया थाहा नहुँदा टाढाबाट आउने बिरामी मारमा। माथि 203 नम्बर भन्नुभयो, अब कति तला हो, के हो, को डाक्टर साहब हो, कहाँ, यो हामीलाई थाहा छैन। युरोपेली सङ्घद्वारा रुसबाट हुने इन्धन आयातमा प्रतिबन्ध, वार्ताबाटै तत्काल विवाद अन्त्य गर्न रुस र युक्रेनलाई अन्तर्राष्ट्रिय निकायको आग्रह। र मैत्रीपूर्ण अभ्यास खेलमा नेपाल ओमानसँग 2-0 गोलले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग,
साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनीटाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। कायाकैरनमा अब खबरको सिलसिला। नेपाललाई छुवाछुत मुक्त घोषणा गरिएको आज 16 वर्ष पुरा भएको छ। त्यस्तै नेपालले कानुनी रूपमा जातीय भेदभाव र छुवाछुत निषेध गरेको 59 वर्ष र सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र बनेको 51 वर्ष बितेको छ। तर दलितमाथि हुने अत्याचारको श्रृङ्खला भने उस्तै छ। देशको 14% हिस्सा ओगट्ने दलित समुदाय अझै पनि छुवाछुत जस्तो अमानवीय अपमान र तिरस्कार सहन बाध्य छ। सरकारले जातीय विभेदलाई सामाजिक अपराधका रूपमा दण्डनीय बनाएपछि मात्रै जातीय विभेदकै कारण 3 गैर दलित सहित 44 जनाले ज्यान गुमाएका छन्। तीमध्ये धेरैको पछाडि अन्तर्जातीय प्रेम र विवाह मुख्य कारण छन्। सन् 2020 मा राष्ट्रसङ्घले गरेको सर्वेक्षण अनुसार 97% दलित जातीय विभेद र छुवाछुतबाट प्रताडित छन्। विभेद खेपेका मध्ये 70%ले समुदायमा समस्या नहोस् भनेर उजुरी गर्दैनन्। प्रहरीमा जातीय भेदभाव र छुवाछुतका मुद्दाको संख्या वर्षमा 50 पनि नाग्दैनन्। मुद्दामा गए समाजमा समस्या हुने डर देखाउँदै धेरैमा प्रहरीले मिलाप पत्र गरेर पठाउने गरेको छ। अधिवक्ता प्रकाश नेपाली छुवाछुत मुक्त घोषणापछि दलितमाथि हुने विभेद झन भयावह बनेको बताउनुहुन्छ। पहिले छुवाछुत मात्रै थियो, त्यो विभेद धारामा मन्दिरमा देखिन्थ्यो, तर अहिले विभेदका स्वरूप फेरिएका छन्। विभेदका कारण धेरै दलितले ज्यान गुमाउनु परेको छ। उहाँ भन्नुहुन्छ, अब हिजोको जस्तो छुवाछुत मात्रै छैन, विभेदका अनेक रूप छन्। जस्तै अन्तर्जातीय विवाह अस्वीकार, नेतृत्व अस्वीकार र नीतिगत रूपमै बहिष्करण जारी छ। पहिले प्रत्यक्ष विभेद हुन्थ्यो, अहिले अप्रत्यक्ष विभेद धेरै छन्। पूर्व सचिव एवं अर्थशास्त्री मानबहादुर बिकेका अनुसार दलितमाथिको जुन अपमान र गरिबी छ त्यसले नेपालको कुल ग्राहस्थ उत्पादनमा 10% असर पारेको छ। जबसम्म सरकार दलित समुदायमाथिको विभेद र छुवाछुतको अन्त्य गर्न तत्पर हुँदैन तबसम्म न गरिबी सकिन्छ न देश समृद्ध बन्छ। उहाँले भन्नुभयो, सरकारी दस्तावेजमा अब जातकै आधारमा हुने भेदभाव र छुवाछुत जस्तो कुप्रथा बाँकी छैन, तर व्याप्त विभेदको अन्त्य गर्न सरकारले कुनै चासो देखाएको छैन। छुवाछुतको अन्त्य र दलित सशक्तिकरणका लागि 2054 मा स्थानीय विकास मन्त्रालय अन्तर्गत गठन भएको उपेक्षित, उत्पीडित तथा दलित वर्ग उत्थान समिति स्थापना 5 वर्षदेखि भूमिका विहीन छ। नेपाल सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 को पक्ष राष्ट्र हो। पक्ष राष्ट्रले त्यसको कार्यान्वयन नगरे सम्बन्धित देशका नागरिकले जातीय भेदभाव उन्मूलन समितिमा उजुरी गर्न पाउँछन्। तर नेपालमा भने नागरिकले त्यसरी उजुरी गर्न पाउने ढोका सरकार आफैले बन्द गरेको छ। सबै किसिमका जाति भेद तथा रङ्गभेद उन्मूलन गर्ने अन्तर्राष्ट्रिय महासन्धि एक बाध्यकारी अन्तर्राष्ट्रिय मानवाधिकार कानुन हो। नेपालले सन् 1971 मै महासन्धिको अनुमोदन गरे पनि 51 वर्ष बित्दा समेत महासन्धिको धारा 14 बमोजिमको विशेष घोषणा नगरेको आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटलाई महत्त्वकांक्षी, चुनाव लक्षित र वितरणमुखी नरहेको दावी गर्नुभएको छ। आउँदो आर्थिक वर्ष 2079-80 को बजेटबारे संसदमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री शर्माले बजेट महत्त्वकांक्षी नभई वास्तविक रहेको र चुनावलाई लक्षित गरेर ल्याइएका योजना तथा कार्यक्रम सरकारको अनिवार्य दायित्व रहेको प्रस्ट्याउनु भएको हो। नागरिकलाई केही बाँडेर भोट माग्ने मानसिकता राखिएको छैन, यसमा कुनै भोटको कुरा छैन। विद्युतीय चुलो बाँड्ने बजेटको योजनाको उदाहरण दिँदै मन्त्री शर्माले भन्नुभयो, चुनाव हेरेर बाँड्न लागेको भन्ने लाग्छ भने सँगै बाँड्न जाउँला, सँगै भोट मागौँला। संविधानले निश्चित समयका लागि मात्रै बजेट ल्याउने व्यवस्था नगरेको र वार्षिक रूपमै ल्याउनु पर्ने भएकोले पूर्ण आकारको बजेट ल्याइएको उहाँको तर्क छ। आउँदो चुनाव, कर्मचारीको तलब वृद्धि, सामाजिक सुरक्षा भत्ता, दिवा खाजा कार्यक्रम र आन्तरिक ऋणको सावा तथा ब्याज भुक्तानी गर्नुपर्ने भएकाले बजेटको आकार बढेको उहाँले बताउनुभयो। तर बजेट वृद्धिको प्रतिशत कुल ग्राहस्थ उत्पादन जीटीबीसँग बजेटको अनुपात र बजेट घाटा भन्ने अघिल्ला आर्थिक वर्षहरूको तुलनामा कम रहेको उहाँले दावी गर्नुभयो।
प्रतिनिधि सभाको हिजोको बैठकमा एमालेले इन्धनको मूल्य घटाउनु पर्ने प्रस्ताव समेत दर्ता गराएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव भन्दै एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले प्रस्ताव दर्ता गराउनु भएको हो। पेट्रोलियम पदार्थको मूल्य घटाउने स्पष्ट खाका पेश गर्न सरकारलाई झकझक्याउन आवश्यक भएकाले यो प्रस्ताव लगिएको उहाँको भनाइ छ। इन्धनको मूल्य बढ्दा यसले पार्ने बहुआयामिक असरबारे कुनै विश्लेषण नगरिएको र सरकारले मनलाग्दी मूल्य बढाएको प्रतिपक्षी दल नेकपा एमालेको आरोप छ। यसैबीच कोरोना बिमाको भुक्तानी पाउला भन्ने आशमा बसेका झण्डै 1.25 लाख बिमितलाई सरकारले फेरि निराश तुल्याएको छ। आउँदो आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्बको जम्बो बजेट ल्याएको सरकारले त्यसमा कोरोना बिमा भुक्तानीको विषय नै नसमेटेपछि बिमितहरू निराश बनेका हुन्। केही महिना यता अर्थमन्त्री जनार्दन शर्माले बिमा समिति र बिमा कम्पनीलाई कोरोना बिमाको बाँकी रकम किस्ताबन्दीमा दिने बताउँदै आउनु भएको थियो। भेट हुँदा पैसा दिन्छु भन्ने आश्वासन पाइन्छ। बिमा समिति स्रोतले भन्यो मन्त्री र सचिवले भनेको कुरा विश्वास गर्नु नै पर्यो, तर पैसा आउँदैन। सरकारबाट पैसा नआई कम्पनीले तिर्न मान्दैनन्। यही हो कोरोना बिमाको पछिल्लो अवस्था। सरकारले बिमाको रकम भुक्तानी गर्न बजेट नछुट्याएकोले यसबारे केही भन्न नसकिने अर्थ मन्त्रालय स्रोत बताउँछ। सरकारवाला निकायसँग अब पैसा दिइहाल्छु भन्ने तर बजेटमा नसमेट्ने यस्तो पनि हुन्छ। अर्थका एक उच्च अधिकारीले भने दिनुपर्ने पैसा पनि धेरै छ, अब कताबाट स्रोत व्यवस्थापन गर्न सकिएला र। अर्थ मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौलाले कोरोना बिमा भुक्तानी सम्बन्धमा औपचारिक कुनै निर्णय भइ नसकेको बताउनुभयो। कोरोना बिमा भुक्तानी गर्न सरकारले तिर्नुपर्ने रकम नपाएपछि निकासाका लागि पहल गरिदिन भन्दै बिमा कम्पनीहरूले विभिन्न सङ्घ संस्थामा हारगुहार गरिरहेका छन्। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा एक राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मङ्गलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। एनआइसी एसिया बैंक म्युचुअल फन्ड अन्तर्गतको एनआइसी एसिया फ्लेक्सी क्याप फन्डको आइपिओमा लगानी गरी आफ्नो आर्थिक भविष्य समृद्ध बनाउनुहोस्। फ्लेक्सी क्याप फन्डमा सङ्कलित रकम विज्ञहरूद्वारा विभिन्न समूहमा रहेका सर्वोत्कृष्ट सूचीकृत कम्पनीहरूमा लगानी गरी अस्थिर बजारको जोखिमलाई न्यूनीकरण गर्दै तपाईँको लगानीमा हामी उच्चतम प्रतिफल दिनेछौँ। आइपिओ खुल्ला मिति 2079 जेठ 19 गतेदेखि 24 जेठ 2079 सम्म। फ्लेक्सी क्याप फन्डको आइपिओमा आवेदन गर्नको लागि मेरो सेयर वा सी आस्मा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्न सकिनेछ। एनआइसी एसिया क्यापिटल योजना व्यवस्थापक। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई, कारोबार गर्न सक्छौँ
बसी बसी घरमा ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देश छुवाछुत मुक्त घोषणा भएको 16 वर्ष पुरा, तर दलितमाथि हुने अत्याचारको श्रृङ्खला उस्तै कोरोना बिमाको भुक्तानी पाउला भन्ने आशमा रहेका करिब 1.25 लाख बिमित निराश, बजेट महत्वाकांक्षी, चुनाव लक्षित र वितरणमुखी नरहेको अर्थमन्त्रीको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। काठमाडौँमा रहेको देशकै पुरानो अस्पताल वीर अस्पतालमा टाढा टाढाबाट समेत बिरामी उपचार गर्न आउँछन्। अन्तभन्दा सस्तो र अनुभवी डाक्टर पनि भएकाले धेरैको रोजाइमा वीर अस्पताल पर्छ, तर अस्पताल आउने बिरामीलाई स्वास्थ्य सेवा लिन भने सहज छैन। महेश गेवालीको रिपोर्ट। बारा कोहलविका रामहरि प्रसाई पेट र हड्डीको समस्या लिएर वीर अस्पताल आएको 2 दिन भयो। पहिलो दिन कुन ठाउँमा के गर्नुपर्छ भनेर बुझ्दैमा दिन बित्यो। दोस्रो दिन बिहान 9 बजे नै टिकट लिन लाइन बस्नुभयो। त्यसपछि अन्त 5 ठाउँमा लाइन बस्नुभयो, तर के को लाइन हो थाहा थिएन। रगत जाँच गराउने ठाउँ खोज्दैमा दिउँसोको 2 बज्यो। माथि 203 नम्बर भन्नुभयो, अब कति तला हो के हो को डाक्टर साहब हो कहाँ यो हामीलाई थाहा छैन। सोद्धाखेरि पनि तपाईँले एकखेप भन्नुहुन्छ भनिहाल्यो नि अघि नै भन्नुभयो, ठिक छ भने फेरि कन्भिन्स गर्दै साथीहरूसँग त्यसरी गरेर माथि पुगे हो। झापा गाउँपालिकाका सुमन अधिकारी पनि आमालाई पत्थरीको उपचार गराउन वीर अस्पताल पुग्नु भएको छ। उहाँलाई त टोकन लिने 2 घण्टा लाग्यो। उपचार गराउन कहाँ जाने कसलाई सोध्ने केही थाहा छैन। बिरामी आमालाई एउटा कुनामा राखेर ठाउँ ठाउँ सोध्दै हिँड्नुभयो। एकजनाले त्यहाँ लाइन बस्नु भनेर देखाइदिए। अब त पालो आयो भन्ने बेलामा तपाईँ किन यहाँ आउनुभयो, ऊ त्यो ठाउँ जानु भनेर अन्तै पठाए। सधैँ मान्छे आउँदा पनि बिरामी हुने रहेछ। यहाँनिर 3टा बिल बोकेर म यहाँ बसिरहेको छु। होइन परीक्षण गर्ने ठाउँमा भर्खर पुगिँदैछ। पुग्न अझै 1-1.5 घन्टा लाग्न पर्छ। भोलि फेरि रिपोर्ट लिनका लागि फेरि त्यस्तै दासतिर छ भन्ने सुन्दैछु म। सोधपुछ गर्न नजान्ने मान्छेहरू त उहाँहरूको त पालै नआउँदो रहेछ। सिन्धुपाल्चोक सुनकोशीका बसन्त भण्डारी श्रीमतीसँगै स्वास्थ्य परीक्षण गराउन वीर अस्पतालमा हुनुहुन्छ। उपचार गरेपछि आएको बिल हेर्दा 2 जना बिरामीको एउटै बिल आयो। किन एउटै बिल आयो भन्दा कर्मचारी उल्टै रिसाए। निर्देशकलाई भन्छु भनेर कोठा कोठा चाहनु भयो, तर कोठा नै पत्ता लागेन। सानो विषयमा भएको विवादमा दिन बित्यो। एकातिर रिपोर्ट लिने लाइन बस्दा अर्को ठाउँको काम छुट्यो। उपचार हुने समय पनि सकियो। अब अर्को दिन आउनुपर्छ। ज्येष्ठ नागरिकलाई न सहज छ न सहुलियत। कतिपयलाई थाहा छैन, कतिले राम्ररी बताइदिएनन्। कर्मचारीलाई पनि झर्को लागेको छ। यसो हेर्ने आफ्नो मान्छे पुलिस सेवा पाइहाल्छ, नचिन्नेको सेवा कतिखेर हो त्यो दिन उसको दिनै जान सक्छ। कति टाढादेखि आएको हुन्छ नि ल भन त। अब एउटा काम लिएर हिँडेको छ, त्यो सही गर्नलाई भन्ने ल्याएको ती बेपत्ता। वीर अस्पतालमा दैनिक झण्डै 2000 बिरामी उपचारको लागि पुग्ने गर्छन्। सेवाग्राहीलाई सहज बनाउन भनेर सोधपुछ कक्ष र टिकट वितरण गर्ने ठाउँमा कसरी सेवा लिने भनेर जानकारी दिने त गरिन्छ, तर समस्या उस्तै छ। सबै जानकारी दिने गरी अनलाइन सेवा सुरु गरेको र छिट्टै स्वयंसेवक खटाउने योजना रहेको बताउनुहुन्छ कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालका उपनिर्देशक प्राध्यापक डाक्टर अनुपमा कार्की। आफूलाई चाहिने डिपार्टमेन्टमा अनलाइनबाट टिकट लिन सक्नुहुन्छ। यसो गर्दाखेरि उहाँहरूले आएर त्यहाँ तलपट्टि काउन्टरमा भिडमा कतै पनि बस्नु पनि पर्दैन। जहाँनिर देखाउनु पर्ने त्यो चाहिँ डिपार्टमेन्टमा जान सक्नुहुन्छ र उहाँहरूको टिकट त्यही नै ल्याएर राखिएको हुन्छ। केही हदसम्म कम चाहिँ भएको छ।
रिपोर्टपछि फेरि खबरको सिलसिला। सरकारले आउँदो असार 9 गतेदेखि 5 वर्ष माथिका र 12 वर्ष मुनिका बालबालिकालाई कोरोना भाइरस विरुद्धको फाइजर खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 5 वर्षदेखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई असार 9 गतेदेखि फाइजर खोप लगाउने बताउनु भएको हो। उहाँले बालबालिकालाई खोपका लागि विद्यालयमा खोप केन्द्र तोकेर 2 चरणमा खोप अभियान सञ्चालन हुने जानकारी दिनुभयो। पहिलो चरणमा 27 जिल्लामा असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा र 23 समूहलाई दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्म सञ्चालन हुनेछ। यस्तै दोस्रो चरणमा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र 23 समूहलाई दोस्रो मात्रा भदौ 27 गतेदेखि असोज 1 गतेसम्म सञ्चालन गर्ने तयारी छ। सार्वजनिक गाडीको भाडा घटेको छ। डिजल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँ घटेपछि गाडी भाडा पनि घटेको हो। यातायात व्यवस्था विभागले गाडी भाडा समायोजन गरेर हिजो भाडा सूची सार्वजनिक गरेको छ। नेपाल आयल निगमले बिहिबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँले घटाएको थियो। विभागका अनुसार यात्रुवाहक गाडीको भाडा 2% ले घटेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 2.6% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 2.9% ले घटेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। HIV का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा HIV सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा HIV सर्दैन। समयमै उपचार गरेमा HIV संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौँ र स्वस्थ जीवन बाँचौँ। HIV को औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। HIV संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौँ र समान व्यवहार गरौँ। HIV संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौँ। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि OPD सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्ज आडको वनमा घाँस काट्न गएकी राप्ती नगरपालिका एकी 55 वर्षीय सोतिमाया तामाङलाई गएको सोमबार बाघले आक्रमण गरेर ज्यान लियो। त्यसको 1 हप्ता अघि जेठ 8मा निकुञ्ज आडको बाटुली पोखरी वनमा घाँस काट्नै गएकी भरतपुर 13 पट्टिहानीकी 52 वर्षीय फुलकुमारी बोटेको पनि बाघको आक्रमणबाट ज्यान गएको थियो। गएको वैशाख 18 गते पूर्वी चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनमा बाघले आक्रमण गर्दा नारायण दहालले ज्यान गुमाउनु भयो। उहाँ पनि घाँस काट्नै पुग्नु भएको थियो। निकुञ्जका सूचना अधिकारी सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार 2078 वैशाख यता विभिन्न जंगली जनावरले आक्रमण गर्दा 24 जनाको ज्यान गएको छ। तीमध्ये 14 जनाको बाघको आक्रमणबाट ज्यान गएको हो। यो तथ्याङ्क 2078 असार 7मा सौराहा जनकौली मध्यवर्ती वनमा घाँस काट्न गएकी महिलालाई बाघले आक्रमण गरेर ज्यान लिएपछिको हो। यो वर्ष बाघले आक्रमण गरेका घटना सबै जंगलमै भएका छन्। निकुञ्जका सूचना अधिकारी तिवारी बाघ गाउँमा आएर मानिसको ज्यान लिएको घटना
एउटा पनि नभएको दाबी गर्नुहुन्छ। घाँस काट्न जङ्गल गएका बेला बाघले आक्रमण गरेर 8 जनालाई मारेको निकुञ्जको तथ्याङ्कमा रहेको छ। संख्या बढेका कारण बाघ पहिला नबसेको वन क्षेत्रमा आउन थालेको संरक्षण कर्मीहरूको आकलन छ। हामीले घाँस दाउरा गर्न निश्चित ठाउँ र समय तोकेका छौँ, तर मान्छेहरूको बाध्यता छ। घाँस दाउरा खोज्दै खोज्दै अलि पर पनि जानु परेको छ। तोकेको ठाउँभन्दा पर जाँदा घटना हुने गरेको देखेको छु। कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष श्रेष्ठले भन्नुभयो। घाँस काट्न जानै डर शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। सार्वजनिक गाडीको भाडा घटेको खबरमा चर्खा खड्का लेख्नुहुन्छ, बढ्दा हात्तीको आकारमा बढ्छ, घट्दा कमिलाको आकारमा, तैपनि खुसी हुनु परेको छ। विनोद पाण्डे सचेत हुन आग्रह गर्दै लेख्नुहुन्छ, भाडा दर तल माथि भइरहँदा यसबारे जानकारी नपाएका यात्रु ठगिने सम्भावना धेरै हुन्छ। त्यसैले हरेक गाडीमा भाडा दर अनिवार्य टाँस्नुपर्ने नियम कार्यान्वयन गरिनुपर्छ। नुवाकोटको सिस्डोललाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउँछौ भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भन्नुभएको खबरमा बस्ताकोटी क्रिस लेख्नुहुन्छ, विगतमा के भयो र के गरे भन्ने कुरा अलग पाटो होला, तर अहिले आएर मेयरले मैले गर्छु, मलाई काम गर्ने वातावरण र केही समय दिनुहोस् भन्दा सिस्डोलवासी राजी हुनै पर्छ। उहाँ सिस्डोलवासीलाई आग्रह गर्दै लेख्नुहुन्छ, यतिका वर्षसम्म त सहनुभयो, मेयरज्यूले केही समय माग्नु भएको छ, कृपया दिनुहोला। पक्कै पनि फोहोरको समस्या दीर्घकालीन रूपमा समाधान हुनेछ। अनि यही विषयमा माधवराज पौडेल भन्नुहुन्छ, काम गर्न अवरोध गर्नु भएन, त्यसपछि नतिजा पनि थाहा हुन्छ। सिस्डोलवासीले केही समय काम गर्न दिनु भएन भने फोहोरको राजनीति गर्नुभयो। तपाईहरूलाई समस्याको समाधान चाहिएको होइन रहेछ भन्ने बुझिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। काया कैरनमा अब विदेशको खबर। युरोपेली संघले रुसबाट हुने इन्धन आयातमा प्रतिबन्ध लगाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको 100 दिन पुगेको छ, तर आक्रमण नरोकिएकाले इन्धन आयातमा औपचारिक रूपमा प्रतिबन्ध गरिएको संघले जनाएको छ। रुसबाट इन्धन आयातमा प्रतिबन्ध लगाउनु पर्ने बारेमा यसअघि लामो छलफल र बहस भएको थियो। दुई देशबीचको युद्धले विश्व राजनीति र अर्थतन्त्रमा नकारात्मक असर परेको छ। रुस र युक्रेनलाई अन्तर्राष्ट्रिय निकायले वार्ता मार्फत तत्काल विवाद अन्त्य गर्न आग्रह गर्दै आएका छन्। एकअर्कालाई निषेध गरेर समस्याको समाधान नहुने भन्दै अन्तर्राष्ट्रिय निकायले वार्ता र संवादमा जुट्न आग्रह गरेका हुन्। भारतले पनि तत्काल विवाद अन्त्यका लागि पहल गर्नुपर्नेमा जोड दिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले रुसबाट कच्चा तेल किनेर आफूहरूले कुनै गल्ती नगरेको बताउनु भएको छ। युरोपको समस्या विश्वको समस्या हो, तर विश्वका समस्या युरोपको समस्या होइनन् भन्ने मानसिकताबाट युरोप पछि हट्नुपर्नेमा उहाँको जोड छ। अब खेल खबर। मैत्रीपूर्ण अभ्यास खेलमा नेपाली राष्ट्रिय फुटबल टोली ओमानसँग पराजित भएको छ। कतारको सोहिम बिन हमाद मैदानमा गैराती भएको खेलमा नेपाल ओमानसँग 2-0 गोलले पराजित भएको हो। ओमानका ओमार अल मलिकी र इसाम अल सुबीले 1-1 गोल गरे। एएफसी एसियन कप छनौट अघि दोहामा तयारी गरिरहेको नेपालले तेस्रो अभ्यास खेलमा ओमानसँग खेलेको हो। यसअघि नेपालले टिमोर लिस्टेको 23 वर्ष मुनिको टोलीसँग 2-2 गोलको बराबरी खेलेको थियो। यस्तै श्रीलङ्कासँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपाली टोली कतारबाट कुवेत जानेछ। एएफसी एसियन कप छनौटमा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालले आउँदो बुधबार जोर्डनसँग, 28 गते शनिबार कुवेतसँग र 31 गते मङ्गलबार इन्डोनेसियासँग खेल्नेछ। खेलकै अर्को खबरमा आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज युएईसँग खेल्दैछ। मलेसियाको युकेएम ओभलमा खेल बिहान 11 बजे सुरु हुनेछ। हिजो भएको पहिलो खेलमा नेपालले कतारलाई 79 रनले हराएको थियो। यस्तै पहिलो खेलमा युएईले भुटानलाई 106 रनले हराएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। निर्वाचन आयोगले गाउँ कार्यपालिका र नगर कार्यपालिकाको चुनाव नसकिएसम्म जनप्रतिनिधिहरूलाई पार्टीको तर्फबाट कुनै प्रशिक्षण कार्यक्रम नगराउन
सम्बन्धित पक्षलाई आग्रह गरेको छ। अमेरिका र बेलायतको दाँजोमा भारतमा मुटु र फोक्सो प्रत्यारोपण 10 गुणा कम खर्चमा हुने विज्ञले बताएका छन्। खर्च कम हुने भएकोले खाडी देशसँगै पश्चिमी देशका बिरामी समेत भारत आउने गरेको उनीहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्कन आह्वान गर्नुभएको छ। रुकुम पूर्व सिस्ने गाउँपालिकाले 1 वर्षमै स्थानीय पाठ्यपुस्तक परिमार्जन गर्ने तयारी थालेको छ। गएको वर्षदेखि लागू गरेको स्थानीय पाठ्यपुस्तक परिमार्जन गर्न लागि हो। पालिकाभित्रका सबै विद्यालयका प्रधानाध्यापकको बैठकले पाठ्यपुस्तक हेरफेर गर्न सुझाव दिएपछि कक्षा 6 को पाठ्यपुस्तक हेरफेर गर्न लागि हो। र काठमाडौँ विश्वविद्यालय केयुको 27औं दीक्षान्त समारोह अन्तर्गत दोस्रो चरणमा 1715 विद्यार्थी दीक्षित भएका छन्। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। जे मनमा त्यही मुखमा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। देश छुवाछुत मुक्त घोषणा भएको 16 वर्ष पुरा दलितमाथि हुने अत्याचारको श्रृङ्खला भने उस्तै। कोरोना बिमाको भुक्तानी पाउला भन्ने आशमा रहेका करिब 1.25 लाख बिमित निराश। बजेट महत्वाकांक्षी, चुनाव लक्षित र वितरणमुखी नरहेको अर्थमन्त्रीको दाबी। सरकारी अस्पतालमा सेवा लिनै शास्ति, सेवा लिने ठाउँ र प्रक्रिया थाहा नहुँदा टाढा टाढाबाट आउने बिरामी मारमा। युरोपेली संघद्वारा रुसबाट हुने इन्धन आयातमा प्रतिबन्ध। वार्ताबाट तत्काल विवाद अन्त्य गर्न रुस र युक्रेनलाई अन्तर्राष्ट्रिय निकायको आग्रह। र मैत्रीपूर्ण अभ्यास खेलमा नेपाल ओमानसँग 2-0 गोलले पराजित। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। बजेटमा हुने र गर्ने कुरा भन्दा पनि मतदाता आकर्षित बनाउने कुरा बढी समेटिएको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्री सँगै छन् अनि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई सोध्दैछन् त्यो घर घरमा दिने ग्यास चुलोमा पाक्ने चाहिँ के हो? अनि अर्थमन्त्री भन्दैछन् हाम्रो त भोट हो, अरूको के पाक्छ थाहा छैन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार। Call to Cake